नमस्कार, समाचार सहज वातावरणमा संसदबाट एमसिसी अनुमोदन गर्न सहयोग पुर्याउने सबैमा सरकारद्वारा आभार प्रकट छिमेकी राष्ट्र विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने प्रतिबद्धता व्यक्त नेपाल र अमेरिकाको बुझाइ समान रहेकोले एमसिसी छिट्टै कार्यान्वयनमा जाने काङ्ग्रेसद्वारा स्पष्ट एमसिसी पारित भएसँगै अबको ध्यान निर्वाचन केन्द्रित हुने प्रचण्डको भनाए स्थानीय तह निर्वाचनका लागि निर्वाचन, निर्वाचन आयोगमा अस्सी राजनैतिक दल दर्ता चैत्र पन्ध्र गते अघि नै कर्मचारी सरुवा र पदस्थापना गरिसक्न आयोगको आग्रह जी टू जी व्यवस्था मार्फत नेपालमा रासायनिक बल खरिद गर्न नेपाल र भारत बीच समझदारी पत्रमा हस्ताक्षर चालु आर्थिक वर्षमा एक लाख पचास हजार टन मल ल्याइने शिवरात्रीको अघिल्लो दिन आज पासुपत क्षेत्र बत्ती र फुलले झिलिमिली शिवरात्रि पर्वको सम्पूर्ण तयारी पुरा सुरक्षा व्यवस्था चुस्त रुस र युक्रेन बीच बेलारुसको सीमा क्षेत्रमा शान्ति वार्ता सुरु युक्रेनद्वारा युद्धविराम र रसियाली सेना फिर्ताको माग र विभागीय टोली एपिएफ क्लबले जित्यो ललितपुर मेयर महिला टी ट्वेन्टी च्याम्पियनसिपको उपाधि फाइनलमा सुदूरपश्चिम प्रदेश आठ विकेटले पराजित मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी सहज वातावरण निर्माण गरी प्रतिनिधि सभाबाट अनुमोदन गर्न सहयोग गर्नुहुने सबैमा नेपाल सरकारले धन्यवाद व्यक्त गरेको छ प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषदको बैठकले प्रतिनिधि सभाबाट एमसिसी अनुमोदन गर्न सहयोग गर्नुहुने गठबन्धनमा आबद्ध राजनैतिक दलहरू सभामुख सांसदहरू सबैमा धन्यवाद व्यक्त गरेको छ साथै बैठकले यस क्रममा प्राप्त सहयोग र सद्भावप्रति नेपाली दिदी बहिनी दाजुभाइ नागरिक समाज संचार जगत बुद्धिजीवी उद्योगी व्यवसाय सबैमा समेत धन्यवाद व्यक्त गरेको छ त्यस्तै ते, सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्र नीतिको मर्म अनुरूप छिमेकी मित्र राष्ट्रहरू भारत चीन लगायत अन्य कुनै पनि मित्र राष्ट्रको विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकार प्रतिबद्ध रहेको जनाएको छ साथै आजको मन्त्री परिषदको बैठकले नेपालको सामाजिक तथा आर्थिक विकासमा महत्वपूर्ण सहयोग पुर्याउने मित्र राष्ट्र दात्र निकाय क्षेत्रीय एवं अन्तर्राष्ट्रिय संघ संस्थाहरूप्रति समेत हार्दिक आभार प्रकट गरेको छ प्रतिनिधि सभाबाट एमसिसी अनुदान सहयोग सम्बन्धी सम्झौता अनुमोदन भएकोमा राजनैतिक दलहरूले यसप्रति सकारात्मक प्रतिक्रिया व्यक्त गरेका छन् यस क्रममा नेपाली काँग्रेसले अमेरिकी सहयोग परियोजना एमसिसी बारे नेपाल र अमेरिका बीचको बुझाइमा समानता रहेकाले चाँडै नै एमसिसी कार्यान्वयनमा जाने उल्लेख गरेको छ पार्टी कार्यालय सानिपामा आज आयोजित पत्रकार सम्मेलनमा कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभाबाट व्याख्यात्मक घोषणा सहित एमसीसी सम्झौता पारित भएपछि यसमा देखिएका भ्रम निवारण भएको बताउनु भएको हो उहाँले अब विकासको नयाँ अध्याय प्रारम्भ भएको समेत बताउनु भयो प्रवक्ता महतले नेपाली काङ्ग्रेसको परिपक्व निर्णय र धैर्यताका साथै औपचारिक र अनौपचारिक रूपमा भएका छलफलमा सबैबाट प्राप्त सहयोगका कारणले एमसिसी सम्झौता अनुमोदन सम्भव भएको बताउनु भयो र र अमेरिकाको समान हामीले चाहिँ यो अलगसँग यस्तो त होइन भन्ने हामीले पुरागत रूपमा चाहिँ बाह्रवटा कुरामा हामीले चाहिँ यसरी बुझाऊ है भनेर संसदले जुन पारित गर्यो त्यही अनुरूपको बुझाइ उहाँहरूको पनि भइसकेपछि यसमा यो आ, दुई देशको बिचको सहयोग परियोजना कार्यान्वयन गर्ने कुरा समस्या रहेन अब यहाँबाट आउने काहीँ कतैबाट त्यस्तो समस्याहरू छन् भने काम। को। प्रवक्ता महतले एमसीसी सम्झौतामा नेपालको संविधान बौद्धिक अधिकार लेखा परीक्षण लगायतका कुराहरू सुनिश्चित रहेकाले यो मुलुकको हितमा रहेको स्पष्ट पार्नुभयो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि एमसीसी पारित भएसँगै मुलुक दुर्घटनाबाट बचेको बताउनु भएको छ आफ्नै निवास कुमल टमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष प्रचण्डले शान्ति प्रक्रिया संविधान र लोकतन्त्र खतरामा पर्ने देखेपछि एमसीसी पारित गर्न सहमति जनाएर मुलुकलाई दुर्घटनाबाट बचाइएको बताउनु भएको हो एमसीसी अनुमोदन भएसँगै गठबन्धन र सरकार जोगिएको र अब सरकारको ध्यान चुनाव गराउनेमा केन्द्रित रहने छ आत्मा अनुमोदन अहिलेका लागि ती सबै अन्यहरू अन्त्य भएका छन् र गठबन्धन कायम रहन्छ सरकार अगाडि बढ्छ अब हामी निर्वाचन प्रक्रियातिर जान्छौ भन्ने कुरा स्पष्ट भएको छ पहिले अमेरिकाले नेपाललाई ठूलो सहायता दिने भयो भनेर सबै खुसी भए पनि नेकपाको सरकार बनेपछि अनेक विषय आउँदा गिजोलिएको धारणा अध्यक्ष प्रचण्डले राख्नु भएको थियो प्रतिनिधि सभाबाट एमसीसी अनुमोदन भएकोमा निजी क्षेत्रले उत्साहित भएको जनाएको छ निजी क्षेत्रका विभिन्न संघ संस्थाले आर्थिक विकास र समृद्धिका लागि एमसिसी सम्झौता अनुमोदन हुनु आफैमा महत्वपूर्ण रहेको भन्दै सो सम्झौताका सन्दर्भमा रहेका सबै भ्रम समेत विस्तारै निवारण भएर जाने विश्वास व्यक्त गरेका छन् नेपाल उद्योग वाणिज्य महासंघले नेपालको विकासमा रणनीतिक महत्व राख्ने विद्युत प्रसारण लाइन र सड़क मर्मत आयोजना समयमै निर्माण सम्पन्न गर्न सक्दा उच्च आर्थिक वृद्धिलाई पुग्ने विश्वास व्यक्त गरेको यसै गरी नेपाल उद्योग परिसंघले पनि एमसिसी कम्प्याक्टमा उल्लेख भए बमोजिम आयोजना कार्यान्वयन प्रारम्भ भएको पाँच वर्षभित्र निर्माण सम्पन्न गरिसक्नु पर्ने प्रावधान नेपालको विकास व्यवस्थापनका लागि नमूना साबित हुने स्पष्ट पारेको छ तोकिएको अवधिमा सम्झौता बमोजिम आयोजना कार्यान्वयन भई नेपालको पूर्वाधार विकासमा महत्वपूर्ण भूमिका निर्वाह हुने विश्वास परिसंघले व्यक्त गरेको छ समाचारहरू बाँकी नै छन् एकैछिन विश्राम विश्रामपछि स्वागत छ अब बाँकी समाचार स्थानीय तहको निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा कायम रहेका एक सय एघार दलमध्ये जम्मा अस्सीवटा दलले मात्र दल दर्ता गराएका छन् हिजोसम्मको समय सीमा राखेर <ण Walking Tort Geson> आयोगले स्थानीय तह निर्वाचनका लागि दल दर्ताका लागि आह्वान गरेको थियो यसै गरी आयोगले स्थानीय तह निर्वाचनका लागि करिब दुई करोड मतपत्र छपाउने तयारी गरेको छ नियमित पत्रकार सम्मेलन मार्फत निर्वाचन आयोगले आसन्न स्थानीय तहको निर्वाचनमा सहभागी हुने प्रयोजनका लागि अस्सी दलहरूले दल दर्ता गराएको जानकारी गराएको हो आयोगमा दर्ता रहेका दलमध्ये एकतिस दल भने स्थानीय तहको निर्वाचनका लागि दल दर्ता गराएनन् आयोगमा एक सय एघार दलको दर्ता कायम रहेको छ त्यसै गरी आयोगले स्थानीय तह निर्वाचनका लागि करिब दुई करोड मतपत्र छाप्ने तयारी गरेको बताइएको छ मतपत्रका लागि आवश्यक कागज खरिद गर्न आपूर्तिकर्ता कम्पनीसँग आइतबार नै सम्झौता भइसकेको आयोगले जनाएको छ पार्टी मध्ये निर्वाचन स्थानीय तह निर्वाचन प्रयोजनको लागि असीवटा पार्टीहरूले नाम दर्ता दल दर्ता गराउनका लागि निवेदन दिएको अवस्था हो स्थानीय तह निर्वाचनका लागि आवश्यक मतपत्र छपाइ गर्न कागज खरिदका लागि भएको बोलपत्र बमोजिम न्यूनतम कबुल गर्ने सप्लायरसँग खरिद सम्झौता भएको छ चार स्थानीय तहको निर्वाचनका लागि मतदान केन्द्रहरूमा आवश्यक हुने विभिन्न सामग्रीहरूमध्ये प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयबाट खरिद गरिने पन्ध्र प्रकारका सामग्रीहरूको खरिद व्यवस्थापन गर्न सम्बन्धित सबै प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयहरूलाई निर्देशन दिइएको छ स्थानीय तहसँग त्यहाँ सक्रिय रहेका राजनीतिक दलको विवरणका आधारमा उम्मेद्वार सङ्ख्या आकलन गरिने भए पनि कति प्रकारका मतपत्र छपाउने भन्ने विषय टुङ्गोमा पुग्न बाँकी रहेको आयोगले जनाएको छ आयोगबाट भएका निर्णयलाई उच्च प्राथमिकता दिई तत्काल कार्यान्वयन गर्न गराउन आयोगले सरकार एवं सरकारवाला निकायलाई निर्देशन दिएको छ जसअनुसार चैत्र पन्ध्र गति अगावै सङ्घ प्रदेश र स्थानीय तहमा कामकाजका लागि खटाइएका कर्मचारीलाई पदाधिकार रहेकै कार्यालयमा फिर्ता गर्ने र त्यस्तो स्थानमा स्वीकृत तरबन्दीको पद र त अनुसारको कर्मचारी, कर्मचारी सरुवा पदस्थापना गरिसक्न आयोगको निर्देशन छ छैत्र पन्ध्र सङ्घ प्रदेश र स्थानीय तहमा कामकाजका लागि खटिएका कर्मचारीलाई पदाधिकार रहेकै कार्यालयमा फिर्ता गर्ने र यस्तो स्थानमा स्वीकृत दरबन्दीको पद र अनुसारको कर्मचारी सरुवा पदस्थापना गरिसक्ने साथै चैत पन्ध्र गते अगावै सङ्घ प्रदेश र स्थानीय तहमा स्वीकृत दरबन्दीको तह र पदनाम बमोजिम सरुवा पदस्थापना भएका कर्मचारीहरू स्थानीय तहको निर्वाचन सम्पन्न नभएसम्म अन्यत्र का तथा सरुवा नगर्न आयोगले निर्देशन दिएको छ चुनावी आचार संहिता लागू गर्ने तयारी स्वरूप आयोगले चैत्र पन्ध्र गतिको समयसीमा राखेर यस्तो निर्देशन दिएको बताइएको छ कुमार शर्माको साथमा राजेन्द्र पोखरेल नेपाल टेलिभिजन नेपाल र भारत सरकारबीच जी टू जी व्यवस्था मार्फत भारतबाट नेपालमा युरिया र डिएपी दी मलको दीर्घकालीन आपूर्तिका लागि आज एक समझदारी पत्रमा हस्ताक्षर भएको छ यो सम्झौता अनुसार पाँच वर्ष यो सम्झौता पाँच वर्षका लागि हुनेछ सम्झौता अनुसार यो आर्थिक वर्ष एक लाख पचास हजार टन मल ल्याइनेछ नेपालको तर्फबाट कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्मा र भारतको तर्फबाट रसायन एवं मल मन्त्रालयका सचिव राजेश कुमार चतुर्वेदीले सो समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादव र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राको उपस्थितिमा आज आयोजित एक भर्चुअल समारोहमा दुई पक्षबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो दुई पक्षबीच भएको यो समझदारीले नेपालमा बारम्बार दोहोरिने मल अभावको समस्यालाई सम्बोधन गर्नुका साथै कृषि उत्पादन वृद्धि ल्याई नेपाली किसानलाई लाभ प्रदान गर्ने अपेक्षा गरिएको छ भोलि फागुन कृष्ण चतुर्दशी पर्व यस दिन हिन्दू श्रद्धालु भक्तजनहरू रातभर जागा बसेर भगवान शिवको आराधना गर्ने गर्दछन् महाशिवरात्रीका अवसरमा भोलि पशुपतिमा हुने विशेष पूजा आजाका लागि सबै तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ पशुपतिमा लाग्ने विशेष मेला कोरोनाका महामारीको कारण विगत दुई वर्ष रोकिएको थियो महाशिवरात्री पर्वमा पशुपति मन्दिर प्रवेश गर्ने मन्दिर परिसरलाई बत्ती र फुलले विशेष किसिमले सिँगारिएकोले पशुपत क्षेत्रको रौनक बढेको छ परम्परागत रूपमा मनाइने महाशिवरात्रि पर्वलाई यस वर्ष विशेष बनाउन भित्तामा शिव पार्वती गणेश लगायतका भगवानको चित्र बनाएर आकर्षक रूपमा सजाइएको छ भने मूल मन्दिर परिसरमा पनि रङग्रोहण गरिएकोले मन्दिर परिसर चिटिक्कै देखिएको छ शिवरात्रीको अघिल्लो दिनको चहल पहलले पासुपा क्षेत्रमा झनै रौनक थपिएको हो नेपाल स्काउट लगायत बाहन्नवटा संस्थाहरूका पाँच हजारभन्दा बढी स्वयंसेवकहरू खटिएका छन् त्यसैगरी नेपाल प्रहरी सशस्त्र प्रहरी बल र रा राष्ट्रिय अनुसन्धान विभागबाट समेत सुरक्षाको लागि जनशक्ति परिचालन गरिएको छ उनीहरू दर्शन गर्न आउनेहरूको लाइनको सहजीकरणका लागि मुख्य क्षेत्र बाहिर मात्र परिचालित हुनेछन् नेपाल मात्र नभएर विश्वका सनातन हिन्दूहरूले महाशिवरात्री पर्वलाई विशेष महत्त्व दिएर दर्शन गर्न आउने भएकोले सुरक्षा व्यवस्था कडा गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ आवास र खाद्यान्नको व्यवस्थाहरू लगायत सम्पूर्ण विभिन्न टेन्ट टेन्टहरू हालेका छन् विभिन्न सङ्घ संस्थाहरूले आउने भक्ता भक्तालोजनहरूलाई प्लस धर्मावलम्बीहरूलाई भित्र निःशुल्क खाना वितरण गर्छौँ खाजा वितरण गर्छौँ पानी वितरण गर्छौँ र सकभर शिवरात्रिलाई अलिकति त्यो खालको फोहोर मैला नहोस् भन्नका लागि हामीले प्लास्टिक रहित बनाउनु भनेर निर्देशन पनि गरेका छौँ पशुपतिनाथको मन्दिर नजिकै मुख्य क्षेत्रमा स्वास्थ्य शिविर राखिएको छ शिविरमा स्वास्थ्य कर्मी तथा औषधिको व्यवस्था गरिएको छ आपतकालीन अवस्थाका लागि एम्बुलेन्स र दमकल समेत राखिएको छ त्यसै गरी शिविरसँगै खोजखबर कक्षको व्यवस्था गरिएको छ भने मेला क्षेत्र र दर्शन मार्गलाई लक्षित गरी सिसी क्यामेरा समेत जडान गरिएको छ हंस मण्डप वनकाली र तिलगङ्गाको क्षेत्रलाई आवास क्षेत्र तोकी करिब पन्चानब्बेवटा संस्थाले निशुल्क भोजन पानी चिया वितरण गरिने व्यवस्था मिलाइएको छ त्यसै गरी, गरी साधु सन्तहरूका लागि पनि निशुल्क भोजनको व्यवस्था गरिएको छ नेपाल तथा भारतका कलाकारहरूद्वारा हङस मण्डपमा भरतनाट्य एवं ताण्डव सहितको त्रिदिवसीय भक्ति सङ्गीतको सहित भजन कीर्तनको कार्यक्रम सञ्चालन गरिएको छ एउटा रोडम्याप छ त्यो भित्र बसेर हामीले भक्तजनहरूलाई सहज दर्शनको लागि चाहिँ हामीले एउटा चाहिँ मोबिलाइजेसन गरेका छौँ पासुपात क्षेत्रमा गाँजा भाङ जस्ता नशालु पदार्थहरूको बिक्री वितरणमा रोक लगाइएको छ ज्येष्ठ नागरिक शारीरिक रूपमा अशक्त एवं अपाङ्गता भएका व्यक्तिहरूको लागि भने लाइन नबसी सिधै पूजा गर्न जान सकिने व्यवस्था गरिएको छ महाशिवरात्रि पर्वको भोलिपल्टदेखि बनकाली क्षेत्रमा एक हप्ते मेला बजार सञ्चालन गरिने पशुपति विकास कोषले जनाएको छ क्यामरामा कुमार शर्मा र प्रदीम्न ढुङ्गेलको साथमा दुर्गा खड्का नेपाल टेलिभिजन महाशिवरात्रीकै दिन पारेर भोलि नेपाली सेनाले सेना दिवस मनाउँदैछ यस अवसरमा भोलि काठमाडौँको टोडे स्थित सैनिक मञ्चमा आयोजना हुने विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख अतिथिका रूपमा सहभागी हुनुहुनेछ सेना दिवसका अवसरमा सैनिक मञ्चमा परेड तथा तोप बढाई कवास लगायत विविध सांस्कृतिक कार्यक्रम हुनेछन् महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनका लागि ट्राफिक प्रहरीले आवश्यक व्यवस्थापन मिलाएको जनाएको छ शिवरात्रीमा पशुपति क्षेत्रमा पूजाआजामा आउने भक्तजन एवं दर्शनार्थीको हुने भिडभाडलाई मध्यनजर गरी सहज आवत जावतका लागि ट्राफिक व्यवस्थापन मिलाइएको हो ट्राफिक प्रहरी महाशाखाका अनुसार कालो पुल चाबाहिल मित्र पार्क सेतो पुल र गौरी घाटबाट गौशालातर्फ जाने सवारी साधनमा प्रवेश निषेध गरिएको छ यस्तै पार्किङको व्यवस्थातर्फ भने सिफलचौर गुहेश्वरी वारिपारी पशुपति क्षेत्र विकास कोषको कार्यालय भण्डारखाल तिलगङ्गा करिडोरमा मिलाइएको छ भक्तजन तथा सवारी साधनको चाप हेरेर विभिन्न नाकाबाट आवश्यकता अनुसार डाइभर्सन गर्नुको साथै प्रवेशमा रोक समेत लगाइने पनि ट्राफिक प्रहरीले जनाएको छ पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने दर्शनार्थीहरूको हकमा बाहेक अन्य सवारी साधनहरूलाई चाबाहिल गौशाला तिलगङ्गाको सट्टा अन्य वैकल्पिक मार्गको प्रयोग गर्न समेत अनुरोध गरिएको छ एकैछिन विश्रामपछि अब समाचार अमेरिकी सहयोग परियोजना एमसिसी संसदबाट पारित भएसँगै अब राजनीतिक वृत्तमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लगाइएको महाअभियोग प्रस्तावको प्रक्रियाबारे चासो र चर्चा सुरु भएको छ संसदमा महाअभियोग प्रस्ताव दर्ता भए पनि त्यसको प्रक्रिया सुरु हुन भने बाँकी नै छ चौलेन्द्र संसद जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको सोमबार सोह्र दिन भएको छ प्रतिनिधि सभा नियमावली अनुसार महाभियोग प्रस्ताव दर्ता भएको सात दिनपछि सभामुखले संसद बैठकको दिन र समय तोक्नुपर्ने हुन्छ तर सभामुखले छलफलका लागि दिन र समय तोक्नु भएको छैन महाभियोग छलफलका सवालमा सभामुखले आफ्नो तयारी गरेर आफूलाई अनुकूल लागेको समयमा बैठक बोलाउने समय निर्धारण गर्ने भन्ने नियमावलीमा व्यवस्था छ प्रतिनिधि सभाको बैठक आगामी बुधबारका लागि बोलाइएको छ आगामी बैठकमा महाभियोगको विषय संसदको कार्यसूचीमा राख्ने कि नराख्ने भन्ने निर् व्यवस्था समितिले गर्नेछ प्रोभेसन पिरियड पनि एक गते दर्ता भएको भए पनि सात दिनसम्म सात दिनसम्म त्यसको प्रोभेसन पिरियड हुने र सभामुखजीले आगामी बैठकहरूमा समय निर्धारण एजेन्डा निर्धारण गरेर सात दिनपछि कुनै बैठकमा भनि छ त्यहाँ त्यो नियमावलीमा त्यही अनुसार उहाँले चाहिँ एजेन्डा बनाउनु भयो भने यो अगाडि बढ्छ सभामुखले महाभियोग प्रस्ताव कुनै बैठकमा छलफल हुने गरी दिन र समय तोक्नु भएसँगै प्रधान न्यायाधीश राणा विरुद्ध लगाइएको महाभियोग प्रक्रियागत रूपमा अघि बढ्छ संसदमा प्रक्रिया अघि बढेसँगै संसदमा महाभियोग प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्नुअघि संसदले प्रधान न्यायाधीश राणामाथि लागेका आरोपको छानबिन गर्नुपर्ने व्यवस्था छ त्यसका लागि एघार सदस्यीय महाभियोग सिफारिस समिति बनाउनुपर्ने हुन्छ उक्त समितिमा प्रधान न्यायाधीश राणाले आफूमाथि लागेका आरोपको सफाई दिन पाउनुहुनेछ उक्त समितिले बढीमा तीन महिनाको समय लिएर अनुसन्धान गर्न पाउने व्यवस्था नियमावलीको नियम एक सय त्रिसठीको उपनियम तिनमा छ महाभियोग सिफारिस समितिले महाभियोगको मुद्दा हो भने ठहर गरेमा संसदमा यसबारे छलफल हुनेछ समितिले महाभियोग होइन भनेर प्रतिवेदन पेश गरे प्रस्ताव स्वत खारेज हुनेछ अब कार्यव्यवस्था परामर्श समितिमा छलफलमा एजेन्डाको रूपमा आयो भने ती कुराहरू पनि अगाडि बढ्न सक्ने अवस्था हुन्छ तर त्यसको लागि चाहिँ सम्बन्धित दलहरू जसले चाहिँ यो महा प्रस्ताव दर्ता गराउनु भयो उहाँहरूले नै त्यो एजेन्डाको रूपमा ल्याउनलाई इन्सिस्ट गर्नुपर्ने स्थिति हुन्छ त्यो कार्य व्यवस्थामा उहाँहरूको प्रतिनिधित्व छ त्यसकारण उहाँहरूले त्यसमा आफ्नो सुझावहरू सभामुखीलाई दिनुहुन्छ त्यही अनुसार अगाडि बढला भन्ने अपेक्षा गर्न सकिन्छ महाअभियोगको आरोप लागेको व्यक्तिलाई सफाई पेश गर्ने मानसिक मौका पनि दिने संविधानमा उल्लेख छ सत्तारूढ़ तीन दलका सांसदहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध गत फागुन एक गते महाभियोग प्रस्ताव दर्ता गर्नुभएको थियो संसदको दुई तिहार अनुमोदन गर्नुपर्ने भएकाले महाभियोग प्रक्रिया कसरी अगाडि बढ्छ त्यो प्रतीक्षाको विषय बनेको छ नेपाल टेलिभिजनका लागि सुरेन्द्र आचार्यका साथ ताल काठमाडौँ मुलुकभर कोरोना भाइरसको पुष्टि भएको छ यसै गरी पछिल्लो चौबिस घण्टामा थप एकजनाको सङ्क्रमणकै कारण मृत्यु भएको छ पाँच हजार दुई सय अठारजनाको पिसिआर परीक्षण गर्दा एक सय उन्नाइसजनामा र तीन हजार एक सय तेइस एन्टिजेन नमूना परीक्षण गर्दा एकसठी जना गरी कुल एक सय अस्सीजनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ आज थपिएकासँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या एघार लाख सोह्र हजार तिन सय एकहत्तर पुगेको छ नेपालमा मृत्यु हुनेको सङ्ख्या एघार हजार नौ सय छत्तिस पुगेको छ पछिल्लो चौबिस घण्टामा चार जना कोरोना सङ्क्रमण मुक्त भएका छन् भने आठ हजार दुई सय पैँतिसजना सक्रिय सङ्क्रमितहरू रहेको पनि मन्त्रालयको तथ्याङ्क छ कोरोना सङ्क्रमणको दर केही दिन यता ओह्रालो लाग्दै गएको छ सङ्क्रमण दर घट्दै गए पनि जोखिम भने कायमै रहेको भन्दै विज्ञहरूले स्वास्थ्य मापदण्डको पालना गर्न आग्रह गर्दै आएका छन् कोरोना संक्रमण नियन्त्रण र खोप अभियान बारे पछिल्लो स्थितिका बारेमा बारे तयार पारिएको सामग्री अब कोरोना केयरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशैभर कोरोना संक्रमण दरमा ओह्रालो लागेको जनाएको छ कोरोना संक्रमणको जोखिम कम हुँदै गए पनि जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्नेमा सरकारले जोड दिएको छ जनस्वास्थ्यका मापदण्डमा लापरवाही गर्दा कोरोनाको अर्को भेरिएन्ट आउन सक्ने जोखिम रहेकाले त्यसतर्फ सतर्क रहन अनुरोध गरिएको छ यो भाइरस अप्रत्याशील र परिवर्तनशील भएकाले भाइरसको अर्को परिवर्तित स्वरूप आएर पुनः सङ्क्रमण फैलिने र महामारी हुँदैन भन्न नसकिने विज्ञहरू बताउँछन् त्यसैले जनस्वास्थ्यका मापदण्ड अनुशासित भएर पालना गर्नुको विकल्प नभएको विज्ञहरूको सुझाव छ संक्रमण दर पूर्ण रूपमा शून्य भइसकेको छैन गर्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नागरिकलाई धेरै व्यक्तिहरू कोभिड उन्नाइस विरुद्धको खोप लगाउन बाँकी हुनुहुन्छ र उहाँहरूलाई कोभिड उन्नाइसको संक्रमणबाट गम्भीर स्वास्थ्य जटिलता हुन सक्ने जोखिम रहेकाले हामी सबै सतर्क रह अनिवार्य रूप में नाक मुख रिवड़ो छोपिने गरी सही तरीका मस्क को प्रयोग र एक अर्मा कमती में दुई मीटर को भौतिक दूरी कायम यसले संक्रमित व्यक्ति को शरीर निस्करस अर्क व्यक्ति समय पूर्ण जोग बेला बेला में साबुन पानी व सैनिटाइजर हाथ सफा करात में रहे होने वाइर को संक्रमण हमी जोगा हातले नाक मुख बानी सुधार गर्दा हाम्रो नाक मुख र आँखासम्म पुगेर सरकारले सीमा नाकाहरूमा पनि स्थानीय तहहरूसँग समन्वय गरी निशुल्क कोभिड परीक्षण गर्ने व्यवस्था मिलाएको छ भारतसँग सीमा जोडिएका जिल्लाहरूमा सीमा नाकाबाट भित्रनेहरूका लागि परीक्षण गर्ने र कोरोना पोजिटिभ देखिए आइसोलेसनमा बस्ने व्यवस्था गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ समन्वय गर्ने काम प्रदेश सरकार र स्थानीय तहहरूले गरिरहेका छन् सीमा नाकाहरूमा स्थानीय तहहरूमा निशुल्क एन्टिजेन परीक्षणको व्यवस्था गरिएको छ र पिसिआर परीक्षणको लागि नमुना सङ्कलनको व्यवस्था पनि गरिएको गो छ कोविड उन्नाइसको गत चौबिस घन्टाको सम्पूर्ण तथ्याङ्क तथा विवरण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वाइबर हाम्रो स्वास्थ्य एप कोविड १९ पोर्टल फेसबुक पो पेज लगायत का सामाजिक सज्जाल वेब पेज में उपलब्ध यदि कोरोना वाइरस को संक्रमण को शका लगे व संक्रमण पुष्टि अनिवार्य रूप में सात दिन अरु व्यक्ति बट अलग क्वरंटाइन व आइसोलेसन में बस्ना अनुरोध इसो आप सदस्य तथा अन्य मानसर सुरक्षित राख् सक

गम्भीर स्वास्थ्य जटिलता हुनबाट जोगाउँछ र जीवन सुरक्षा गर्न महत्त्वपूर्ण काम गर्दछ त्यसैले कोभिड उन्नाइस विरुद्धको खोप भएका व्यक्तिहरूले कुन खोप कहिले र कहाँ दिँदैछ बारे वडा कार्यालयसँग समन्वय गरी नजिकको स्वास्थ्य संस्था वा खोप केन्द्रमा गएर खोप लगाउनु हुन अनुरोध छ हामी सबै सुरक्षित नभए जेलसम्म कोही पनि सुरक्षित छैनौँ त्यसैले हाम्रो घरमा छिमेकमा

अनुमान गर्न कठिन हुने विज्ञहरू बताउँछन् सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्ला स्थित बढीमालेका नगरपालिकाका सबै गाउँमा स्वास्थ्य सेवा पुगेको छ नगरपालिकाले नयाँ सात ठाउँमा स्वास्थ्य संस्था स्थापना गरेर सेवा सञ्चालनमा ल्याएपछि नगरपालिकाका सबै गाउँमा आधारभूत स्वास्थ्य सेवाको पहुँच पुगेको हो बढी मालिका नगरपालिका वडा नम्बर छका तीन सय पचास घर परिवारले गाउँमा स्वास्थ्य केन्द्र स्थापनापछि गर्भवती जाँचदेखि सुत्केरी सेवा पाइरहेका छन् यसअघि गाउँमा स्वास्थ्य केन्द्र नहुँदा दुई भन्दा बढी समय लगाएर बुढीगंगा स्वास्थ्य चौकीसम्म पुगेर सुत्केरी सेवा र गर्भवती सेवा लिनु परेको स्थानीयको भनाइ छ नेपाल हृदय रोग निवारण प्रतिष्ठानले अति खराब चिल्लो नियन्त्रणका लागि सरकारले चालेको कदमको स्वागत गरेको छ नसर्ने रोगहरूको नियन्त्रणको बहुपक्षीय कार्ययोजना मन्त्री परिषदबाट स्वीकृत भएको र यसले अति खराब चिल्लो नियन्त्रणतर्फ चाल्ने कदमको ढोका खोलेको प्रतिष्ठानले उल्लेख गरेको छ कार्यक्रममा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले अति खराब चिल्लो नियन्त्रणका लागि सरकारले चालेका कदममा प्रतिष्ठानको सहयोग हुने विश्वास व्यक्त गर्नुभयो नेपाल सरकारले आगामी दिनमा आफ्नो कार्यक्रमहरू का बनाउँदाखेरि आगामी बजेटहरूमा अहिले हाम्रो यो सञ्चार बजेटको हामी छलफल गरिरहेका छौँ अहिले पनि ती छलफलहरूमा हामी यो नसर्ने रोगलाई कसरी हेर्न सकिन्छ कुन लेभलबाट स्थानीय तहमै हामी यो रोगको बारेमा के गर्न सकिन्छ भन्ने भन्नेमा पनि गइरहेका छौँ हृदय रोग निवारण प्रतिष्ठानका राष्ट्रिय कार्यक्रम निर्देशक वरिष्ठ मुटु रोग विशेषज्ञ प्राध्यापक डाक्टर प्रकाश राज रेग्मीले चिलो पदार्थलाई पुनः प्रयोग गर्दा ट्रान्सफ्याटको मात्रा बढ्दै जाने र त्यसले मुटुलाई घातक असर गर्ने भएकाले चिलो पदार्थ प्रयोगमा विशेष ध्यान दिन आवश्यक रहेको बताउनु पकायो खाद्यू अर्थात् अति खराब चिलोको मात्रा दुई प्रतिशत कायम गर्ने लक्ष्य सन् दुई हजार तेइससम्ममा कार्यान्वयनमा ल्याइसक्ने कुरा कार्ययोजनामा रहेको छ अति खराब चिलोका कारण विश्वमा वर्षेनी पाँच लाखभन्दा बढी मानिसहरूको मृत्यु हुने गरेको प्रतिष्ठानले जनाएको छ अहिले नेपाल एमसिसी अनुमोदन गर्न सहयोग पुर्याउने सबैमा सरकारद्वारा आभार प्रकट छिमेकी राष्ट्र विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने प्रतिबद्धता व्यक्त नेपाल र अमेरिकाको बुझाइ समान रहेकाले एमसिसी छिट्टै कार्यान्वयनमा जाने काङ्ग्रेसद्वारा स्पष्ट एमसीसी पारित भएसँगै अबको ध्यान निर्वाचनमा केन्द्रित हुने प्रचण्डको भनाई स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगमा अस्सी राजनैतिक दल दर्ता सहित पन्ध्र अघि नै कर्मचारी सरवार पदस्थापना गरिसक्न आयोगको आग्रह जी टू जी व्यवस्था मार्फत नेपालमा रासायनिक मल खरिद गर्ने नेपाल र भारत बीच समझदारी पत्रमा हस्ताक्षर चालु आर्थिक वर्षमा एक लाख पचास हजार टन मल ल्याइने शिवरात्रीको अघिल्लो दिन आज पशुपति क्षेत्र मा बत्ती र फुलले झिलिमिली शिवरात्री पर्वको सम्पूर्ण तयारी पूरा सुरक्षा व्यवस्था पनि चुस्त <laughs> र युक्रेन बीच व्यवस्थाुसको सीमा क्षेत्रमा शान्ति वार्ता युक्रेनद्वारा युद्ध विराम री सेना फिर्ताको माग विभागीय टोली एपिएफ क्लबले जित्यो ललितपुर मेयर महिला टी ट्वेन्टी च्याम्पियनशिपको उपाधि फाइनलमा सुदूरपश्चिम प्रदेश आठ विकेटले पराज रुस र युक्रेन द्वन्द्वका कारण प्रभावित दुई सय चौवालिस नेपाली सुरक्षित रूपमा आफ्नो गन्तव्यमा पुगेका छन् गैर आवासीय नेपाली सङ्घ एनआरएनएद्वारा गठित रुस युक्रेन द्वन्द्व प्रभावित नेपालीको सहयोग एवं उद्धार उच्च स्तरीय समितिले नेपाली सुरक्षित रूपमा गन्तव्यमा पुगेको जनाएको हो आज एक प्रेस विज्ञप्ति जारी गर्दै समितिले युक्रेन छोडेर पोल्यान्ड स्लोभाकिया रोमानिया हङ्गेरी र माल्डावामा उनीहरू सकुशल पुगेको जनाएको छ गैर आवासीय नेपाली संघ युक्रेनका अनुसार युक्रेनभित्र चालिस परिवार स्थायी रूपमा बसोबास गर्दै आएका छन् उच्च स्तरीय समितिका अध्यक्ष जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्काको अध्यक्षतामा आइतबार बसेको बैठकले युद्धका कारणले विस्थापित नेपालीलाई सुरक्षित स्थानान्तरणका लागि आवश्यक पहल गर्ने निर्णय गरेको थियो बेलारूस र युक्रेनको सीमा क्षेत्रमा रूस र युक्रेन बीचको शान्ति वार्ता जारी छ वार्ताका लागि युक्रेनद्वारा युद्धविराम वार्ताका क्रममा युद्धविराम माग गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् युक्रेनी अधिकारीहरूका अनुसार वार्ताको मुख्य विषय युद्धविराम र युक्रेनी भूमिबाट रुसी सेनाको फिर्ती नै रहेको छ यसअघि बन्दोबस्ती तथा सुरक्षाका कारण उक्त वार्ता स्थगित भएको बताइएको थियो रुसले युक्रेनमाथि सैन्य कारवाही थालेको पाँचौँ दिनमा प्रवेश गरेका बेला युक्रेनी राष्ट्रपति भ्लादिमिर जलेस्कीले आगामी चौबिस घण्टा महत्त्वपूर्ण हुने बताएका छन् बाकी समाचार एक के सिन्मा अब आर्थिक समाचार दितोपत्र बजार मा आज शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अंकले ओरालो लागेको छ अघिल्लो दिन 7.73 अंकले घटेको नेप्से परिसूचक आज पनि 43.1 अंकले ओरालो लागेर 2600 छमा आएको छ ठुला कम्पनीको सेयर कारोबार मापक मापन गर्ने सेन्सेटिभ इन्डेक्स आज छ दशमलव छ चार अङ्कले ओह्रालो लागेर पाँच सय दशमलव दुई एकमा झरेको छ आज कुल दुई सय सत्ताइस कम्पनीका अठहत्तर लाख पैँतिस हजार किता सेयर तिन अर्ब छैसठी करोड रुपियाँमा कारोबार भएको नेपाल स्टक एक्सचेन्जले सुनाएको छ आज तेह्रैवटा उपसमूहको सेयर मूल्य ओह्रालो लागेको छ नेपालको सुन चाँदी बजारमा आज छापावाला सुनको मूल्य प्रतितोला सोह्र सय रूपियाँले बढेर अन्ठानब्बे हजार दुई रूपियाँमा कारोबार भयो नेपाल सुन चाँदी व्यवसाय महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाँदी सुनको मूल्य प्रतितोला सात हजार सात सय तोकिएको थियो त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यको तुलनामा प्रति तोला पैतालिस रुपियाँले बढेर एक पुगेको छ अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीको मूल्यमा हुने उतार चढावका आधारमा नेपालमा पनि दैनिक कारोबार मूल्य छ अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति आउँछ एक हजार नौ सय सात डलर भएको छ महाशिवरात्रीको अवसरमा यतिखेर पशुपति मन्दिर परिसरमा निकै रौनक बढेको छ महाशिवरात्री भव्य बनाउन करिब पचास लाख रुपैयाँ बराबरको फुल र बत्तीले पाशुपत क्षेत्रलाई सिँगारिएको छ एक रिपोर्ट पशुपति क्षेत्र विकास कोषले प्रत्येक वर्षै यस वर्ष पनि महाशिवरात्रीका लागि लाखौँको फुल र बिजुली बत्तीहरूले सजावट गरेको छ कोषका अनुसार यो वर्ष दाताहरूको सहयोगमा पचास लाख रुपियाँ बराबरको फुल र बत्तीले पशुपति क्षेत्रलाई सजावट गरिएको हो सजावटका लागि नेपाली र भारतबाट आयात फुलहरू प्रयोग गरिएका छन् बिहिबारदेखि नै पशुपति क्षेत्रका विभिन्न स्थानमा महाशिवरात्रीको तयारी स्वरूप झिलिमिली बनाउन थालिएको कोषले जानकारी दिएको छ यो फुलको सजावट चाहिँ पशुपति क्षेत्र विकास कोषले बत्ती र फुलको सजावटका लागि दाताहरूलाई अनुरोध गरे बमोजिम दाताहरूको इच्छा बमोजिम उहाँहरूको सदिच्छाले यो खर्च गर्नुभएको छ यो र यो खर्च पशुपति क्षेत्र विकास कोषमा आम्दानीको रूपमा र खर्चको रूपमा जाने भन्दा पनि दाताहरूले आफ्नो स्वेच्छाले इच्छा बमोजिम जति क्षेत्रलाई सिगार्न सक्नुहुन्छ सिगार्न चाहनुहुन्छ उहाँहरूकै इच्छा बमोजिम यो गरिएको हो बिजुली बत्ती र फुलले सजाउने काम पनि दाताले नै गरेको कोषले त्यसका लागि सहजीकरण मात्र गरेको जनाएको छ यद्यपि भित्तामा भगवान् शिव र पार्वतीका चित्र लेखन भने कोषकै को खर्चमा भएको कोषले जनाएको छ एस वर्ष भोलि फागुन सत्र गते महाशिवरात्रि पर्व परेको छ आर्थिक ब्यूरो नेपाल टेलिभिजन काठमाडौ खेलकुद समाचार खेलकुद नमस्कार खेलकुद समाचारमा स्वागत छ विभागीय टोली नेपाल एपीएफ क्लबले ललितपुर मेयर महिला टी ट्वेन्टी च्याम्पियनशीपको उपाधि जितेको छ डिफेन्डियन च्याम्पियन समेत रहेको एपीएफले आज टीयू क्रिकेट मैदानमा भएको फाइनलमा सुदूरपश्चिम प्रदेशलाई आठ विकेटले पराजित गर्दै लगातार दोस्रो पटक उपाधि जितेको हो एक सय चौध रनको लक्ष्य एपिएफले पन्ध्र दशमलव पाँच ओभरमा मात्र दुई विकेटको क्षतिमा पूरा गर्यो एपिएफलाई उपाधि दिलाउन ज्योति पाण्डेले सर्वाधिक त्रिचालिस रनको योगदान दिइन् त्यसै गरी इन्दु वर्माले अवजित रहँदै चौबिस बलमा उन्तिस रन जोडिन् यसअघि टस जितेर पहिले ब्याटिङ गर्दैको सुदूरपश्चिमले निर्धारित बीस ओभरमा चार विकेटको क्षतिमा एक सय तेह्र रन बनाएको थियो उपाधिसँगै एपीएफले दुई लाख प्राप्त गरेको छ प्रतियोगितामा एपिएफकी ज्योति पाण्डे प्लेयर अफ द टुर्नामेन्ट उत्कृष्ट ब्याटर तथा प्लेयर अफ दी फाइनल बन्न सफल भइन् सुदूरपश्चिमकी ईश्वरी बेष्ट उत्कृष्ट बलर घोषित भइन् यसअघिको संस्करणमा पनि एपिएफले सुदूरपश्चिमाञ्चललाई नै पराजित गर्दै उपाधि जितेको थियो वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीले विभिन्न तीन खेलका राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्ने भएको छ आज पत्रकार सम्मेलनको आयोजना गर्दै तीन खेलका राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्ने आयोजकले जानकारी दिएको हो तीन खेलमा फेन्सिङ बक्सिङ र टेनके रोड रेस रहेको छ स्पोर्ट्स कमिटीले फागुन एक्काइस गतेदेखि तेइस गतेसम्म वीर गणेशमान सिंह राष्ट्रिय फेन्सिङको आयोजना गर्नेछ त्यसै गरी आगामी वैशाख छ गतेदेखि दस गतेसम्म राष्ट्रिय बक्सिङ प्रतियोगिता आयोजना गर्दा टेन के रोड रेस वैशाख सत्रमा आयोजना गर्नेछ खेलकुद समाचारमा विज्ञापन रसियाका जानियल मेद्वीदेव विश्व टेनिस वरिताको शीर्ष एकमा पर्ने सत्ताइसौं खेलाड़ी बनेका छन् व्यावसायिक टेनिस महासंघ एपीटीले आज सार्वजनिक गरेको विश्व वरियामा मेद्वीदेव पहिलो पटक शीर्ष स्थानमा आइपुगेका हुन् छब्बीस वर्ष मेदेव चार ग्रान्ड ग्राण्डस्ल्याम नजित्दै शीर्षमा आइपुग्ने पहिलो खेलाड़ी समेत बनेका छन् यसै क्रममा लामो समयदेखि शीर्षता कायम गर्दै आएका सर्भियाका नोभअक्चोबीचलाई समेत उनले पछि पारेका छन् यसअघि विगत अठार वर्ष यता स्विजरल्याण्डका रजर फेडरर स्पेनका राफेल नाटाल र रा बेलायतका एन्डी मोरे मात्र शीर्षतामा रहँदै आएका थिए विश्व फुटबलको सर्वोच्च निकाय फिफाले रुसलाई राष्ट्रिय झण्डा र रा राष्ट्रिय गान बिना अन्तर्राष्ट्रिय फुटबल खेल्न निर्देशन दिएको छ निर्देशनपछि अब रुसले राष्ट्रिय झण्डा र रा राष्ट्रिय गान बिना अन्तर्राष्ट्रिय फुटबल खेल खेल्नु पर्नेछ युक्रेनमा आक्रमण गरेपछि फिफाले सजाय स्वरूप रुसको झण्डा र राष्ट्रिय गानमा प्रतिबन्ध लगाएको हो आक्रमणकै विरोधमा पछिल्लो समय युरोपका विभिन्न देशले रुससँग खेल्न अस्वीकार गरेको छ आज नै फुटबल एसोसिएसनले रुससँग अनिश्चित समयसम्म कुनै पनि अन्तर्राष्ट्रिय खेल नखेल्ने जनाएको छ यसैबीच पोल्यान्ड र स्वीडेनले रूस विरुद्ध फिफा विश्वकप छनौटका खेलहरू समेत नखेल्ने घोषणा गरिसकेका छन् खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी देशको सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी भूभागमा आज राति आंशिक बदली तथा अन्य भूभागमा सामान्यतया मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँमा आज राति न्यूनतम तापक्रम पाँच र सात डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम एक्काइस र तेइस डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ अब मौसम सम्बन्धी थप विवरण प्रमुख समाचार पुनः सहज वातावरणमा संसदबाट एमसिसी अनुमोदन गर्न सहयोग पुर्याउने सबैमा सरकारद्वारा आभार प्रकट छिमेकी राष्ट्र विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने प्रतिबद्धता व्यक्त नेपाल र अमेरिकाको बुझाइ समान रहेकोले एमसिसी छिट्टै कार्यान्वयनमा जाने काङ्ग्रेसद्वारा स्पष्ट एमसिसी पारित भएसँगै अबको ध्यान निर्वाचन केन्द्रित हुने प्रचण्डको भनाई स्थानीय तह निर्वाचनका लागि निर्वाचन, निर्वाचन आयोगमा असी राजनैतिक दल दर्ता चैत्र पन्ध्र गते अघि नै कर्मचारी र पदस्थापना गरिसक्न आयोगको आग्रह जी टू जी व्यवस्था मार्फत नेपालमा रासायनिक मल खरिद गर्न नेपाल र भारत बीच समझदारी पत्रमा हस्ताक्षर चालु आर्थिक वर्षमा एक लाख पचास हजार टन मल ल्याइने शिवरात्रीको अघिल्लो दिन आज पाशुपत क्षेत्र बत्ती र फुलले झिलिमिली शिवरात्रि पर्वको सम्पूर्ण तयारी पुरा सुरक्षा व्यवस्था चुस्त रुस र युक्रेन बीच बेलारुसको सीमा क्षेत्रमा शान्ति वार्ता सुरु युक्रेनद्वारा युद्धविराम र रसियाली सेना फिर्ताको माग र विभागीय टोली एपिएफ क्लबले जित्यो ललितपुर मेयर महिला टी ट्वेन्टी च्याम्पियनसिपको उपाधि फाइनलमा सुदूरपश्चिम प्रदेश आठ विकेटले पराजित अवस्त समाचारको सिलसिला अहिलेलाई यति नै हामी बिदा चाहन्छौँ नमस्कार